सर्वोच्च अदालत परिसरमा किन छ प्रहरीको व्यापक तैनाथी? चोलेन्द्रका आरोपितहरूमाथि छानबिन गर्नु पर्दैन? यस्तो छ कारण धनुषाको 4 निर्वाचन क्षेत्रमा 8 पूर्व मन्त्री बीच प्रतिस्पर्धा, महिला उम्मेदवारको खडेरी। निलम्बित प्रधान न्यायाधीश जबराको पक्षमा प्रदर्शनको सूचना पाएपछि सर्वोच्च अदालतमा सुरक्षा व्यवस्था कडा। नेकपा एमालेको समानुपातिकमा रामबहादुर थापा बादल अटेनन्, श्रीमतीलाई पारे रघुजी सुरक्षित। 48-10ले दलले पेश गरे समानुपातिक निर्वाचनतर्फको बन्द सूची। 100 भन्दा धेरै बागमती प्रदेशमा। सत्तारूढ गठबन्धन बैठक सकियो, अर्को बैठक 4 बजे बस्ने। भागभण्डा मिलाउन गठबन्धनमा छलफल। 100 सिटको मिल्यो, 65 सिट अझै बाँकी। माधव कुमार नेपाललाई 15 सिट भनेपछि जुरुक्की उठेर निस्किए। राष्ट्रपतिले विधेयक प्रमाणीकरण हुन्छ भन्नेमा प्रधानमन्त्री नै विश्वस्त छैनन्। नागरिकता विधेयक प्रमाणीकरण गर्ने आज अन्तिम दिन। होल्ड गर्ने मनस्थितिमा राष्ट्रपति भण्डारी। के हुने भन्ने अझै निश्चित। नागरिकता विधेयकको भविष्य अनिलमा। राष्ट्रपतिको प्रमाणीकरण गर्ने आज अन्तिम दिन। के आउला नतिजा? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिको बचाउ गर्दै गरे यति ठुलो घोषणा। राष्ट्रपति भण्डारलाई कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण नगर्न आग्रह। आज अन्तिम दिन। माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, हामी अदालत जानेछौँ। देउबा प्रचण्डले हामीलाई हेपेर 15 सिटमा दाब्ने कोसिस गर्दैछन्। हामी कुनै पनि हालतमा मान्नेवाला छैनौँ, बरु गठबन्धन नगरी निर्वाचनमा जान्छौँ। माधव कुमार नेपालको आक्रोश अनि घुर्की। के गठबन्धनले अझै सिट देला त माधव कुमार नेपाललाई? माधव कुमार नेपालको दाबी 35 सिटमा। राष्ट्रपति भण्डारी विरुद्ध माइती घरमा विरोध प्रदर्शन। नागरिकता विधेयक तुरुन्तै पास गर्न आग्रह। सत्तारूढ गठबन्धनको दबावमा कार्यकर्ताहरू उत्रिए आन्दोलनमा। कैलालीमा बाढीले तनावग्रस्त, वस्तुभाउ खान नपाएर मर्ने भए जनताको चिन्ता। आज र भोलि देशभर भारी वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम, सतर्क रहन आग्रह। रुकुम पश्चिममा 31 गतेदेखि हराएका बालकको मकैबारीमा छेद विच्छेद अवस्थामा शव फेला। हत्या कि आत्महत्या? नजिकै आएको चाडपर्व लक्षित उपत्यकाका सबै नाकामा विशेष जाँच गरिने। दशैंका लागि 16,000ले अग्रिम टिकट बुकिङ गरे। माग अनुसार गाडी थपिँदै। मकवानपुरमा चट्यान लागेर एकजनाको ज्यान गयो। टोकुचाको विवाद रोक्न अदालतको आदेश। निरन्तर महानगरको अभियान। बालिन शाह भन्छन्, कुनै पनि यस्तो काम हामी रोक्न सक्दैनौँ। रुकुम पश्चिममा बालकको शव फेला परेपछि गाउँ नै त्रसित। जुम्लामा 68,638 मतदाता। साङ्केतिक भाषालाई राष्ट्रिय भाषाका रूपमा मान्यता दिनुपर्ने माग। 4 वर्षीय बालिकालाई जबरजस्ती गरेको आरोपमा 28 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। बलात्कार प्रस्ताव यस्तोसम्म गरेका रहेछन् नाबालिकाले खुलानी। यति ठुलो रहस्य। र क्रिकेट कप्तान र ती नाबालिका बीच रहेछ यस्तो सम्बन्ध। बल्ल बाहिरियो सन्दीप लामिछाने बारे यति ठुलो खबर। सन्दीप लामिछाने किन लुक्दैछन् यसबारे सम्पूर्ण जानकारी। इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी। अभिनेता पल्सा बारे ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नजिकै गरेको यो वर्षको बडा दशैंमा घर जानका लागि 16,000ले अग्रिम टिकट बुकिङ गरेका छन्। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले असोज 1 गतेदेखि अहिलेसम्म यी संख्यामा टिकट बुकिङ गरेको जानकारी दिएका हुन्। यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवसायी राष्ट्रिय महासंघको भदौ 22 गते बसेको संयुक्त बैठकले असोज 1 गतेदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ
खुला गर्ने निर्णय गरेको थियो। महासङ्घले यो वर्षको दशैँमा काठमाडौँ उपत्यकाबाट करिब 20 लाख यात्रु बाहिरिने अनुमान गरेको छ। अहिलेसम्म 16,000ले टिकट बुकिङ गरिसकेका छन्। अब विस्तारी सङ्ख्या बढ्दै जान सक्छ। उनले माग अनुसार गाडी थप्दै जाने जानकारी दिएका छन्। उनका अनुसार तत्कालका लागि 400 गाडी थप गरिएको छ। अनलाइन टिकट बुकिङको भने व्यवस्था छैन। अब जति टिकट बुकिङ हुँदै जान्छ यही आधारमा गाडी थपिँदै जान्छौँ। उनले अहिले पनि वर्षा जारी रहेकाले बाटो अवरुद्ध हुँदा समयमा यात्रुहरू गन्तव्यमा पुर्याउन नसकेको जानकारी गराएका छन्। सडकमा खाल्डा पुरिदिन हामीले सडक विभागसँग माग गरेका थियौँ, तर भने जस्तो काम भएको छैन। वर्षा रोकिएको छैन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक साताको रस्सा कसेपछि समानुपातिक तर्फका उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाएका सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू मङ्गलबारबाट प्रत्यक्षतर्फको सिट भागवण्डा मिलाउन कसरतमा जुटेका छन्। उनीहरूले गैराती अबेर निर्वाचन आयोगमा आफ्ना दलका समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाएका थिए। मङ्गलबार साँझ प्रतिनिधि सभाको सदस्य बीच सिट बाँडफाँडमा सहमति जुटाउने नेताहरूले बताएका छन्। करिब एक सातापछि शीर्ष नेताहरूले सिट बाँडफाँडको विषयमा मङ्गलबार बिहानदेखि पुनः सहमतिको प्रयास थालेका छन्। अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा कार्यदलका नेताहरूबीच चरण चरणमा छलफल भइरहेको छ। आज अपराह्न 4 बजेबाट गठबन्धनका शीर्ष नेताहरू सम्मिलित बैठक बसिरहेको छ। बिहान एक चरण छलफल गरेका नेताहरूले दिउँसो कार्यदल स्तरमा अपराह्न 4 बजे शीर्षसँग बसेर निर्णयमा पुग्ने बताएको छ। छलफलमा सहभागी एक नेताले दिएको जानकारी अनुसार गठबन्धनमा दलहरूबीच करिब 100 सिटमा सहमति जुटिसकेको छ। बाँकी 65 सिटमा दोहोरो र तेह्रो दाबी रहेकाले सहमति जुट्न नसकेको हो। सिट सङ्ख्यालाई लिएर अन्य दलको तुलनामा नेपाली काङ्ग्रेसभित्र बढी विवाद देखिएको छ। काङ्ग्रेस संस्थापन इतर समूहले 100 सिटभन्दा तल झरे पार्टीमा विद्रोह गर्ने चेतावनी पार्टी सभापति शेरबहादुर देउवालाई दिइरहेका छन्। नेपाली काङ्ग्रेसलाई 100 सिट दिन अरू दलहरू तयार नभएपछि सभापति देउवाले 88 सिटसम्ममा सहमति गर्ने प्रयास गरिरहेका छन्। नमिलेका बाँकी केही सिटमा एकभन्दा बढीको दाबी हुँदा तालमेलको सहमति बन्न सकेको छैन। गठबन्धनमा काङ्ग्रेसले 85, नेकपा माओवादी केन्द्रले 45, एकीकृत समाजवादी र जनता समाजवादीले 15-15 र राष्ट्रिय जनमोर्चाले 2 सिटको आसपास सिट सङ्ख्यामा सहमति जुटाएर तालमेलको प्रयास भइरहेको ती नेताले जानकारी दिएका छन्। गठबन्धनको सिट बाँडफाँड नटुङ्गिँदा काङ्ग्रेसलाई समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची तयार गर्न सकस परेको थियो। हिजो सोमबार रातिसम्म लगाएर काङ्ग्रेसले बन्द सूची बुझाएको हो, तर अझै पनि पार्टीभित्रको विवाद भने मिलिसकेको छैन। गठबन्धनबाट सिट लिँदा बढी लिनुपर्ने र काङ्ग्रेसले जित्ने आधार भएका निर्वाचन क्षेत्र अरू दललाई दिन नहुने माग कोइरालासम्मको छ, तर काङ्ग्रेसले जित्ने आधार भएका सबै ठाउँ गठबन्धन काङ्ग्रेसले पाउने अवस्था पनि छैन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरण गर्नमा रोक लगाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। संसदबाट दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पुगेको उक्त विधेयक प्रमाणीकरण गर्न रोक आदेश जारी हुनुपर्ने माग राखी वरिष्ठ अधिवक्ता डा सुरेन्द्र भण्डारीले रिट दर्ता गरेका हुन्। बिहिबार नै रिट दर्ता भएको र आज मङ्गलबारका लागि सर्वोच्च अदालतका न्यायाधीश डा मनोज शर्माको एकल इजलासमा पहिलो पेशीमा चढेको थियो। शर्माले हेर्न नमिल्ने भन्दै सुनाई स्थगित गरेपछि उक्त रिटमाथि आज सुनाई हुन सकेको छैन। निवेदनमा राष्ट्रपति कार्यालय शीतल निवास लगायतलाई विपक्षी बनाइएको छ। यसअघि राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमाथि विभिन्न सुझाव दिँदै पुनर्विचारका लागि संसदमै पठाएकी थिइन्, तर संसदबाट कुनै छलफल बिना नै दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको थियो। साथै सत्तारूढ गठबन्धनको बैठक सिट बाँडफाँड छाडेर नागरिकता विधेयक प्रमाणीकरण नभएको विषयमा केन्द्रित भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा आनाकानी गरेपछि सत्ता गठबन्धनमा आबद्ध दल अब कसरी अगाडि बढ्ने भन्ने रणनीति बनाउनमा छलफलमा जुटेका छन्। मङ्गलबार बसेको सत्ता गठबन्धनको बैठकमा पनि राष्ट्रपतिको भूमिकाबारे छलफल भएको छ। सिट बाँडफाँड मिलाउन भनेर बसेको बैठक नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाबारे छलफल गरेर उठेको हो। दोस्रो पटक संसदबाट पारित भएर पठाएको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण अहिलेसम्म गरेकी छैनन्। आज अन्तिम दिन हो। संविधान अनुसार
संसदबाट पठाएको 15 दिन अर्थात् मंगलबार राति 12 बजेसम्म विधेयक प्रमाणीकरण गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे कसरी अगाडि बढ्ने भन्ने बारे आजको बैठकमा छलफल भएको नेताहरूले बताएका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकमा नेताहरूले राष्ट्रपतिको नियत राम्रो नदेखिएको ब्रिफिङ गरेका थिए। प्रमाणीकरणको लागि आज रातिसम्म पर्खने र नभई भोलि बसेर थप रणनीति बनाउने रणनीतिबारे छलफल गर्ने सहमति भएको सहभागी नेताहरूले जानकारी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सँगै संसदबाट बहुमतले पारित भएको नागरिकता विधेयक भदौ 20 गते प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय शीतल निवास पठाएका थिए। त्यसअघि राष्ट्रपति भण्डारीले सुझावसहित फिर्ता पठाएको सो विधेयक संसदले कुनै संशोधन नगरी पारित गरेपछि राष्ट्रपति आक्रोशित भएकी थिइन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीमा बाढीले नागरिकको जनजीवन मात्र होइन पशु चौपायाको जीवन पनि समस्यामा पारेको छ। जिल्लामा बाढीका कारण विस्थापित नागरिक भोकै बस्नु परेको छ भने पशु चौपाया समेत आहाराको अभावमा समस्यामा परेका छन्। जिल्लाको भजनीमा शनिबार आएको बाढीले 100 परिवार वस्तुभाव सहित सडकमा बसिरहेका छन्। सडकमा मानिससँगै 100 वस्तुभाव पनि सडकमा बाँधिएका छन्। बाढीका कारण 3 जनाको ज्यान गएको छ। बाढीमा डुबेर भजनी नगरपालिका 8 गौडचौरका 55 वर्षीय कालुराम चौधरी, वडा नम्बर 9 का 25 वर्षीय विनोद राजीको मृत्यु भएको छ। त्यस्तै धनगढी उपमहानगरपालिका 13 की 19 वर्षीय नवीना चौधरीको पनि डुबेर ज्यान गएको छ। बाढीले सबैभन्दा बढी भजनीका नगरपालिकाको जनजीवन अस्तव्यस्त बनाएको छ। घर बाढीमा डुबेको छ। घरमा भएका अन्नपात लुवा कपडा बाढीमा बगेका छन् भने धान लगायतको खेत पनि डुबान कटानले क्षति भएको छ। बाढीले विस्थापित भएका नागरिकलाई आफ्नो पेट भर्न र वस्तुभावलाई के खुवाउने भन्ने पीर पर्न थालेको छ। सडकमा बसेका नागरिक चाउचाउ र चिउराका भरमा बसेका छन् भने वस्तुभावलाई के खुवाउने आहारा छैन भन्दै चिन्ता गर्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको गोठाटारमा आज हिजो साँझ गोली प्रहारबाट घाइते भएका लाल मोहम्मद दर्जीको मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत घाइते मोहम्मद दर्जीको उपचारकै क्रममा मृत्यु भएको हो। सर्लाहीको हरिवन नगरपालिका 2 घर भएका 55 वर्षीय उनले गोठाटारमै एभेन्जर इन्टरप्राइजेज गार्मेन्ट सञ्चालन गर्दै आएको खुलेको छ। रातो रङको सर्ट लगाएर पल्सर मोटरसाइकलमा आएका व्यक्तिले गोली हानेर भागेको प्रहरीले जनाएको छ। व्यवसायी लाल मोहम्मदमाथि 4 राउन्ड गोली प्रहार भएको थियो। प्रहरीका अनुसार मोहम्मदको टाउकोमा 2वटा गोली लागेको थियो भने त्यस्तै कम्मर र कोखामा 1-1 गोली लागेको बताइएको छ। घटनास्थलमा फालिएको अवस्थामा पेस्तोल पनि फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा गोली प्रहारबाट ज्यान गुमाएका मोहम्मद दर्जी उर्फ लाल मोहम्मद 10 वर्ष जेल बसेर निस्केको खुलेको छ। सोमबार साँझ अज्ञात व्यक्तिहरूले पछ्याएर सर्लाहीको हरिवन नगरपालिका 2 घर भएका 58 वर्षीय मोहम्मदलाई गोली प्रहार गरेर भागेका छन्। उनको टाउकोमा 2 गोली, दाहिने हातमा एउटा र दायाँ तिघ्रामा 1 गोली लागेको छ। उपचारको क्रममा उनको त्रिवी शिक्षण अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। 2064 असार 20 मा काठमाडौँ अनामनगर स्थित धोबी खोलामा 12 का बलराम पटुवाको गोली प्रहारबाट हत्या भएको थियो। सो घटनामा प्रहरीले लाल मोहम्मद र पप्पू गुप्तालाई पक्राउ गरेर मुद्दा चलाएको थियो। पटुवालाई गोली हानेको आरोप लागेका अर्का व्यक्ति मुन्ना खान भनिने इल्ताफ हुनेस अन्सारी पनि 2066 मा पक्राउ परेका थिए। भारतीय जाली नोट कारोबार बारे विवाद हुँदा लाल मोहम्मदको समूहले पटुवाको हत्या गरेको प्रहरीले अनुसन्धानबाट निकालेको छ। सोही मुद्दामा अदालतले लाल मोहम्मदलाई 10 वर्ष कैद सजाय गरेको थियो। सो सजाय भुक्तान गरेर उनी छुटेका थिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार मोहम्मद लगायतका समूहले पाकिस्तान र बङ्गलादेशबाट नक्कली भारतीय नोट ल्याएर भारतमा पठाउने गरेका थिए। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रुकुम पश्चिममा एक बालकको शव छेद विच्छेद अवस्थामा फेला परेको छ। जिल्लाको आडबेसीकोट नगरपालिका 5 गोतामकोटको बिष्ट गाउँ नजिकै बालकको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार आडबेसीकोट नगरपालिका 5 गोतामकोटका टेकबहादुर बिष्टका अन्दाजी 10 वर्षीय छोरा विजय बिष्टको शव घर नजिकैको मकैबारीमा छेद विच्छेद अवस्थामा फेला परेको हो। गैराती विजयकी आमा मकैबारीमा गएको बेला शव देखेपछि प्रहरीलाई खबर गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय आडबेसीबाट घटनास्थल पुगेको प्रहरी टोलीले घटनाको अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौ। त्रिभुवन राजमार्ग पथ अन्तर्गत पर्ने भीमफेदी गाउँपालिका 1 स्थित बागझोरामा वर्षासँगै आएको बाढीका कारण यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। बागझोरामा ठूलो बाढीका कारण बाटोमा ढुङ्गा थुप्रिनुका साथै पानीको सतह बढेकाले दुवैतर्फका यात्रुवाहक सवारी साधन बीचमै अड्किएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले उक्त स्थानमा प्रहरी चौकी भैँसेबाट प्रहरी सहायक निरीक्षकको कमान्डोमा टोली खटाइएको छ। बाढीका कारण हेटौडाबाट काठमाडौँ जोड्ने त्रिभुवन राजपथ, पाखेल कोलेखानी सडक खण्ड र सिस्नेरी सडक खण्डमा सञ्चालन हुने सवारी साधन अलपत्र परेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटका लागि प्रधानमन्त्री शेरबहादुर देउवा शीतल निवास पुगेका छन्। राष्ट्रपतिलाई भेट्न जानु अघि प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। भेटमा नागरिकता विधेयकका विषयमा छलफल भएको स्रोतले दावी गरेको छ। राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयकलाई संघीय संसदका दुवै सदनले जस्ताको त्यस्तै पास गरेका थिए। पास गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको 14 दिन बितिसकेको छ। आज 15 दिन लागेको छ भने यसरी गएको विधेयकलाई राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर राष्ट्रपति भण्डारीले जस्ताको त्यस्तै विधेयक पास गरेर पठाएको भन्दै असन्तुष्ट जनाइरहेका छिन्। के आज राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्लिन् त? आम नागरिक र राजनीतिक दलहरूको निकै चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन अभियान जारी राखेको छ। सोमबार पनि महानगरपालिकाको टोलीले हात्तीसार कमल पोखरीको क्षेत्रमा उत्खनन प्रक्रिया जारी राखेको हो। टुकुचा क्षेत्र अतिक्रमित गरेको भन्दै महानगरपालिकाले सम्भावित क्षेत्र पहिचान गरेर उत्खनन जारी राखेको छ। केही दिन अघि जय नेपाल सिनेमा हल परिसरमा महानगरले डोजर चलाएर भूमिगत अवस्थामा रहेको टुकुचा निकालेको थियो। उत्खनन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले महानगरपालिकाको आदेशमा नै टुकुचा उत्खनन गरेको बताएका छन्। उनले महानगरपालिका विकासका लागि अगाडि बढिसकेको भन्दै अब काम गर्नका लागि पछाडि नहट्ने बताएका हुन्। उनले महानगरले चीनको स्टाइलमा विकास गर्नका लागि अगाडि बढेको र रातारात काठमाडौँको परिवर्तन गर्ने योजना रहेको बताएका छन्। आदेश भएर नै हामी आएको हो, अब काम गर्न रोकिँदैन, अगाडि बढेपछि बढ्यौ हामी चाइना स्टाइलमा अगाडि बढ्न चाहन्छौँ। उनले भने आज केही हुँदैन, तर भोलि अर्कै संरचना बनिसकेको हुन्छ। रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला हो। आइतबार टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर निर्माण गरेका संरचना डोजर लगाएर भत्काउन लागेपछि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको हो। यद्यपि महानगरले भने टुकुचा खोला उत्खननको प्रक्रिया अगाडि बढाउने भएको छ।